महागुरु फाल्गुनन्द ज्यूको 138 जन्मको पावन अवसर तिम्रो भक्ति गरी महागुरु फाल्गुनन्द ज्यूको 138 जयन्तीको पावन अवसर साथै हाम्रो किराँतको महान्चाड उदौली सेवाको पावन अवसरमा हामी यहाँ सबै उपस्थित भइरहेको छौँ। भइरहेको छ हाम्रो छत्र चामलिङ मङ्ग सेवा सम्पन्न हाम्रो श्रद्धालु भक्त प्रेमीजीहरू यहाँ उपस्थित हुँदै गरेको अवस्था सबैजनालाई सेवारो सेवारो हजुर सेवारो सेवारो सबैलाई सेवारो आजको तयारी बट्टाबट हुँदै गरेको फाल्गुनन्द तिम्रो दर्शन सेवारो लदुम सिम सेवाको लागि हाम्रो भजनको भजन टोलीबाट पनि हुनुहुन्छ र माग सेवा सेवा पनि हुनुहुन्छ। यो जीवन पार सुना किराती जन हो गुरुको महिमा।
संस्कार कर्म संस्कृति हाम्रो जोगाउने मनमा संयोग नै सत्य हाम्रो जीवनको उज्यालो फैलाउने प्रगति धेरै गर्नु छ हामीले विश्व नै रमाउने आमाले हामीलाई सिकिसकिदियो गाउँघर आटै यो बिलेर त्यसरी व्यस्त बाटो भयो त्यो पनि स्वस्थ शान्ति होस् र हामीले चिनाएको रहोस् भन्ने मागहरूसँग मामा फर्मा सिकिसक्नु पर्छ होइन वाचन गर्नको लागि यहाँ नि बत्ती बाल्नुपर्छ कि एकजना चाहिँ यहाँ प्रतिनिधि गर्नुपर्छ है यहाँ कसैले बत्ती बाल्नुपर्छ सामाजिक मुन्धुमा संस्कार संस्कृति प्रशस्त छन् यहाँ केवल हाम्रो एकताको भावना फैलाउनु छ यहाँ सामाजिक मुन्धुमा संस्कार संस्कृति प्रशस्त छन् यहाँ केवल हाम्रो एकताको भावना फैलाउनु छ यहाँ विश्वमा शान्ति फैलाइदिने एकमात्र दर्शन धर्मको मागको काखमा पुनर्वास हुने पवित्र कर्म हो किनभने बाइक कुदो झऱ्यो भने समस्या हुन्छ त्यसले गर्दाखेरि यसो
भोजपुराएर यो सलेदर सबैजना नेपाली महिला हामी यसको सेवा गर अनि फुल अझै त चढाउँदै यसो बातीहरू राखेर सेवा गर्नुपर्छ र बाती बाल्नुपर्छ है ल भन्दै सेवा गर्नु है
Amro lah di sini sih asal kita lasta panik kalau kita bisa.